नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि एउटा eSewa अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ र यो eSewaबाट तपाईहरुले के फाइदाहरु गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। साथीहरु, तपाईहरुलाई eSewaको बारेमा थाहा छ भने ठिकै छ। यदि तपाईहरुले थाहा छैन र त्यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला। साथीहरु, eSewa अकाउन्ट तपाईहरुले प्ले स्टोरबाट धेरै आसान तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ, त्यो पनि फ्रीमा। यदि तपाईले त्यो एप्लिकेसनको माध्यमबाट आफ्नो मोबाइल फोन या घरको डिश होम बिजुलीको बिलहरु धेरै कामहरु जुन घर बसेर अनलाइनको थ्रु गर्न सक्नुहुनेछ। यो एप्लिकेसन डाउनलोड गरेर यसको अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ र योबाट तपाईहरुले मोबाइल फोनमा या कुनै पनि कामहरु कसरी गर्न सक्नुहुनेछ भन्ने बारेमा आज मैले तपाईहरुलाई यो भिडियोको माध्यमबाट बताउने कोसिस गरिरहेको छु। साथीहरु, भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईहरु प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यहाँनिर eSewa लेखेर तपाईहरुले सर्च गर्न सक्नुहुनेछ। यहाँनिर eSewa लेखिसकेपछि तपाईहरुले यहाँनिर देख्नुहुन्छ eSewa मोबाइल वालेट नेपाल लेखेको यो एप्लिकेसन तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले इन्स्टल गरिसकेको छु। साथीहरु, तपाईहरुले भिडियोको डिस्क्रिप्सन बक्समा यसको लिंक पाउन सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गरिदिनु होला। ओपन गर्नको लागि तपाईहरु eSewaलाई क्लिक गरिदिनु होला। यहाँनिरबाट तपाईहरुले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुनेछ। तपाईलाई यो एप्लिकेसनको माध्यमबाट धेरै युजफुल काम गर्न सक्नु। यहाँनिर टपअप रहेको छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एयरलाइन्सहरु रहेको छ, बस टिकटहरु रहेको छ, टिभीहरु रहेको छ, इन्टरनेट रहेको छ, क्रेडिट कार्डहरु हजुरहरुलाई यहाँनिर स्कुलहरुको टोटल हजुरहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यसका फिचरहरु यहाँनिर हजुरहरुले हेर्न सक्नुहुनेछ। यो सब काम तपाईहरु घरै बसेर एउटै एप्लिकेसनको माध्यमबाट अनलाइनको थ्रु गर्न सक्नुहुनेछ। यो सब युज गर्नको लागि तपाईले यहाँनिर टपअप देख्न सक्नुहुन्छ। यहाँनिर मोबाइल नम्बर कुनै पनि एउटा मोबाइल नम्बर राखेर त्यसलाई हजुरहरुले गर्न सक्नुहुनेछ। हजुरहरुले यति गरिसकेपछि हजुरहरुको यहाँनिर देखाइन्छ एन्सर लेखेर कुनै पनि एउटा अमाउन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुलाई यहाँनिर देखाइनेछ। यसको लागि तपाईहरुले सबैभन्दा पहिला एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले माथि दिएको यो आइकनमा क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस आउनेछ। यहाँनिर तपाईहरुले यहाँनिर तर देख्नुहुन्छ रजिस्टर फर फ्री लेखिएको। तपाईहरुले यहाँनिरबाट यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला रजिस्टर नाममा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर एउटा आफ्नो जुन अकाउन्टबाट तपाईले खोल्न चाहनुहुन्छ आफ्नो जुन नामबाट रजिस्टर भएको नम्बरलाई यहाँनिर क्लिक गर्नु होला। तपाईले यहाँनिर एउटा नम्बर क्लिक गर्न सक्नुहुनेछ। जुन एउटा नम्बर दिनु होला, कुनै पनि एउटा नम्बर दिन सक्नुहुनेछ। तपाईले आफ्नो नम्बर यति गरिसकेपछि तपाईहरुले यति गरिसकेपछि तपाईले यहाँनिर एउटा नाम दिनु होला। आफ्नो कुनै पनि एउटा नाम दिनु होला जुन फुल नेम दिएको छ। यसपछि तपाईले यहाँनिर क्याटेगोरी सिलेक्ट गर्नु होला, मेल फिमेल तपाईहरु के हुनुहुन्छ। यसपछि तपाईले यहाँनिर परचेज गरिदिनु होला। तपाईहरुलाई यहाँनिर फुल नेम दिएपछि यति गरेर तपाईहरुले यहाँनिरबाट परचेज गरिदिनु होला। यहाँनिर कन्टिन्यू गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुलाई देख्न सक्नुहुन्छ। तपाईलाई यहाँनिर लगइन गरिसकेपछि तपाईको डिभाइसमा एउटा भेरिफाई पिन आउनेछ। त्यो पिनलाई तपाईले यहाँनिर क्लिक गरेर त्यसलाई रजिस्टर गर्न सक्नुहुनेछ। रजिस्टर कम्प्लिट गरिसकेपछि तपाईलाई एउटा पिन आउनेछ र त्यसलाई क्रिएट गर्न सक्नुहुन्छ। तपाईहरु लगइन गरिसकेपछि तपाईहरु यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ म लगइन गरिसकेको छु र तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ मेरो नाम रहेको छ। माथि तपाईको प्रोफाइल देखाइनेछ। त्यसपछि तपाईहरुले यहाँनिर स्टेटमेन्टहरु राखेको हुन्छ, डकुमेन्टहरु राखिन्छ, तपाईको डिभाइस रहन्छ, सेटिङहरु राखिन्छ। तपाईले यहाँनिरबाट लगआउट लगइन गर्न सक्नुहुनेछ। तपाईले यहाँनिर यति गरिसकेपछि तपाईले यसमा आफ्नो डकुमेन्टहरु फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि फिल गर्नको लागि तपाईहरुले यहाँनिर आएर फुल नेम आफ्नो जुन नागरिकतामा तपाईहरुको नाम राखिएको छ त्यो टोटल तपाईले यहाँनिर दिनुपर्ने हुन्छ। त्यसलाई र तपाईको एड्रेसहरु यहाँनिर क्लिक गर्नु होला। र त्यति गरिसकेपछि तपाईले यसको एउटा
आफ्नो फोटो र तपाईँले नागरिकताको ब्याग र अगाडिको फोटोहरू यहाँनिर दिनुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसमा तपाईँले टोटल फिलअप गर्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर गएर तल गएर सेभ गर्न सक्नुहुनेछ। मैले जुन गरिसकेको छु तपाईँहरूले पनि यो गरिदिनु होला। र यति गरिसकेपछि तपाईँहरू ब्याग जान सक्नुहुनेछ। ब्याग गरिसकेपछि तपाईँले यहाँनिर सेटिङ देख्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले पिनहरू चेन्ज गर्न सक्नुहुन्छ, सिमहरू चेन्ज गर्न सक्नुहुन्छ, फिङ्गर प्रिन्ट युज गर्न सक्नुहुन्छ, या तपाईँले रिसेट पिनहरू गर्न सक्नुहुनेछ। तपाईँले त्यति गर्न सक्नुहुन्छ। साथीहरू यसमा यति गरिसकेपछि तपाईँले कुनै पनि आफ्नो ब्याङ्क एकाउन्टबाट डाइरेक्ट eSewa वालेटमा तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यो ब्यालेन्सबाट तपाईँले यहाँनिरबाट कुनै पनि डिभाइस मोबाइललाई रिचार्ज गर्न सक्नुहुन्छ। मोबाइलमा मात्र नभएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डिसम्ममा रहेको छ जुन हजुरले यहाँनिर टिभीलाई रिचार्ज गर्न सक्नुहुन्छ। टिभीमा गएर क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई अप्सन आउनेछ कुन टिभीमा तपाईँले रिचार्ज गर्न चाहनुहुन्छ। तपाईँले टिभीमा रिचार्ज गर्न सक्नुहुन्छ। तपाईँले डिसम्ममा रहेको छ, डिसम्मको तपाईँले यहाँनिर क्यास आइडी हालिदिनु पर्ने हुन्छ र तपाईँले त्यसपछि प्रोसेस गरेर जति एमाउन्ट चाहिन्छ त्यसलाई तपाईँहरूले प्रोसेस गर्न सक्नुहुनेछ। साथीहरू त्यति मात्रै नभएर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले कुन मोबाइलमा रिचार्ज गर्दा तपाईँलाई कति % डिस्काउन्ट पाउनुहुन्छ भन्ने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। कुनै पनि उसमा तपाईँलाई यहाँनिर देखाइन्छ टपअप गरे हजुरले यहाँनिर कुनैमा 15% रहेको छ, कुनैमा 2% रहेको छ। तपाईँले एनसेल या एनटिसीको रिचार्ज गर्दाखेरि 2% क्यासब्याक पाउनुहुनेछ। 50 रुपियाँको रिचार्ज गर्दा 49 रुपियाँ तपाईँको एकाउन्टबाट काटिन्छ। जस्तै 100 रुपियाँकोमा 98 रुपियाँ तपाईँको रिचार्ज काटिनेछ। त्यति मात्रै नभएर साथीहरू यसको बाट तपाईँहरूले आफ्नो एकाउन्टको पैसाहरूलाई लिमिट तरिकाले सेभ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कुनै पनि एकाउन्टमा ट्रान्सफर गरे बापत तपाईँलाई पोइन्ट आउनेछ र तपाईँले पछि त्यो गएर रिडिम गर्नुहोस्। यो पोइन्टलाई तपाईँले रिडिम गर्न सक्नुहुनेछ। साथीहरू एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, डाउनलोड गर्नुहोला र साथीहरू यो एप्लिकेसनको माध्यमबाट तपाईँले धेरै फाइदा गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब नगरेको सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।